नमस्ते, धेरै धेरै धन्यवाद गोसाइज्यू। आजको यस सभामा उपस्थित हुनुभएका हाम्रा आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, अन्य पार्टीका पदाधिकारीज्यूहरू र सहृदय मित्रहरू, आजको दिन होली जरोकिलो पार्टीले शहीद सप्ताहको रूपमा नेपालको शहीदहरूलाई सम्झने दिनको स्थिति सिर्जना गर्दै आइरहेको स्थितिलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा खालको अवधारणा प्रस्तुत गरिरहेको अवस्था छ। शहीदको यदि शब्दको शहीद शब्दको यदि अर्थलाई हेर्ने हो भने नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा यदि हेरियो भने आफ्नो देश संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निमित्त बलिदान भएर लोकहितमा लाग्ने व्यक्तिलाई शहीद भनेर बुझिन्छ भन्ने कुरा त्यहाँ छ। यदि यो अर्थमा हेर्ने हो भने नेपाललाई, नेपालको देश, नेपालको संस्कृति, नेपालको अस्तित्वको बारेमा यदि त्यो व्यक्तिहरूले ती व्यक्तिहरूले लडे कि लडेनन् भन्ने कुरालाई हामीहरूले बरु निरक्षर रूपमा हेर्नुपर्ने हुन्छ। नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने पुस्तक जो आदरणीय युगदशा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूले लेख्नुभएको छ, त्यहाँ कसरी त्यहाँ शुक्रराज शास्त्री र अन्य धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ र दशरथ चन्द्र ठाकुरहरूको त्यो देशप्रतिको माया, त्यो संस्कृतिप्रतिको माया, त्यो यो राज्यको अस्तित्वप्रतिको मायालाई कसरी नेपाल केन्द्रित बनाएर हेर्न सकेको अवस्था हामी त्यो पुस्तकमा त्यस्ता प्रमाणहरू हामीले भेट्छौँ। त्यसै कारण यस्ता शुक्रराज शास्त्रीहरू, धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ, दशरथ चन्द्र ठाकुरहरूलाई यो देशको गहनाको रूपमा पुज्नु पर्दछ। र साथै यो एउटा कालो दिन जो राणा शासन भनिन्छ, जङ्गबहादुरको उदयपछि यसमा कतिपयले त कस्तो पनि भन्ने छ भने जङ्गे आएपछि सबभन्दा राम्रो हो भन्ने कुरा पनि छ। तर यहाँ चाहिँ निरक्षर भएर यदि हेरियो भने जङ्गबहादुरको त्यो वैचारिक कुरालाई, जङ्गबहादुरले बनाएको त्यो सामाजिक त्यो परिवेशलाई, उसको त्यो चिन्तनको प्रणालीलाई, त्यो राजनीतिक स्वभाव र त्यो राजनीतिको प्रकृतिलाई यदि हेरियो भने त्यो फरक ढङ्गको छ, त्यो हाम्रो मौलिक प्रतिमानमा आधारित छैन। तर जति पनि शहीदहरू शहीद हुनुभयो आजको दिनमा, यो शहीदहरूको त्यो भावलाई यदि हामीले हिजोको दिनमा फर्केर हेर्ने हो भने बरु त्यो नेपालप्रतिको त्यो भाव, त्यो मौलिक चिन्तन प्रणालीलाई हामीले देख्न सक्छौँ। यस्तो मौलिक चिन्तन प्रणाली यति बेलाको मात्र होइन, त्यो यलम्बरको पालामा पनि त्यही हो, अझ त्योभन्दा अगाडिको नागहरूमा पनि त्यही थियो, गोपालमा पनि त्यही थियो, महिषपालहरूमा पनि त्यही थियो, त्यो किराँतहरूको यलम्बर पालादेखिको पनि त्यही स्थिति हो। पछाडि आउँदाखेरि मानदेव अथवा शिवदेव अथवा अहिले पछि भन्ने हो भने अंशु ब्रह्माको पालादेखि, पृथ्वीनारायण शाहको पालादेखि पनि त्यही चिन्तन घटित भएर आइरहेको अवस्था हो। त्यही बेला बिचमा जो शाहकालीन भए पनि राणा शासनहरूको बारेमा त्यो एउटा फरक खालको विचारधारा आयो, जसको विरुद्ध नेपाली मौलिक प्रतिमान हुनुपर्छ है भनेर मान्यताका साथ आफ्नो संस्कृतिलाई, देशको राजनीतिक परिवेशलाई, सामाजिक परिवेशलाई स्थापित गर्ने जो एउटा जमर्को भयो आदरणीय शहीदहरूबाट, त्यो चिजमा उहाँहरू मारिनुभयो। आज अब फरक तरिकाले यदि हेर्ने हो भने आज नेपालमा कति मान्छेले शहीद दिवस मनाउँदैछन्, त्यही शहीद दिवस कतिजना मान्छेले मनाउँदैछन् र त्यो कुन प्रवृत्तिले मनाउँदैछन्, कुन विचारधाराले मनाउँदैछन्, यदि हामीहरूले हेऱ्यो भने उसले एउटा मात्रै कुरा सोचिरहेछ कि बोल्न सक्ने स्वतन्त्रताको लागि ऊ मर्यो र हामी बोल्न पायौँ भन्ने मात्र स्थिति छ। यदि राणाको परिस्थितिले हेर्ने भने र अहिलेको कपोतन्त्रलाई हेर्ने भने यिनीहरू ठ्याक्कै एउटै हो। एकले अर्कोलाई दोषको रूपमा, एकले अर्कोलाई वैविध्यको रूपमा हेर्ने मात्रै हो, तर यथार्थमा हेर्ने भने यिनीहरू दुइटै एउटै कुरा हुन्। आजको कपुतन्त्रले पनि शहीद दिवस भन्दै मनाउँदै गर्दा यसको अर्थ त्यो खुब मौलिक प्रणालीको चिजलाई इज्जत गरेर, आत्मसात गरेर, त्यो खालको प्रकृतिलाई त्यो अवलम्बन गर्ने भाव होइन। त्यो त्यहाँनिर के हो भने मलाई बोल्न सक्ने स्थिति, कपुतको सिर्जना गर्ने स्थितिको सिर्जना मात्र गर्दै आयो त्यो शहीदले भन्ने कुराले मात्रै पुज्या हो। आज हेर्ने हो भने नेपाली काङ्ग्रेसलाई हेर्ने हो भने उसको विचार र शुक्रराज शास्त्रीको विचार मिल्छ त? त्यो मिल्दैन। आज हेर्ने हो भने एमाले भन्ने पार्टी छ, उसको विचार त लेनिनवादसँग मिल्ने हो, नेपालसँग त कुनै पनि प्रकृति मिल्दैन यहाँनिर।
त्यसकारण उसले के कारणले शहीद दिवस मनाउने भन्ने कुरा हो. उसले यहाँ लेनिनको राज्य स्थापित, लेनिनको पद्धति स्थापित गर्न सक्यो, त्यो स्थिति, त्यो स्थिति शुक्रराज शास्त्रीहरूले मिलाइदिएको बापतमा भनेर मात्रै पुजिरहेको. उसले यहाँको मौलिक प्रणाली, जो विचारधारा त्यो शहीदहरूले गर्न खोजेको अवधारणा थियो, त्यो त्यो चिजसँग सम्बन्धित होइन यहाँनिर. त्यसकारण नेपालमा कपुतन्त्र जसले जसले पुजिरहेको अवस्था छ, शहीद भनेर जसले अवधारणागत रूपमा गइरहेछ नि, यसले त कस्तो भयो भने त्यो शहीद दिवसलाई पनि नराम्रो प्रवृत्तिले हेर्ने वातावरण पनि सिर्जना गरिरहेछ. त झरोकिलो पार्टीले अहिले गर्न खोजेको स्थिति नै त्यही हो कि हामीले हाम्रा आदरणीय शहीदहरूले कसरी मौलिक स्थितिलाई स्थापना गर्न खोज्नु भएको थियो, त्यो स्थापना गर्नुको आजको हो. त्यसकारण कपुतन्त्रले, कपुतन्त्र र मौलिक धारको कुरालाई हामीले छुट्याएर अलग बनाएर नेपाली जनतालाई यदि हामीले सिकाउन सकेन भने यो बडो डरलाग्दो स्थिति हो. भोलिको दिनमा त यस्तो सम्बन्धी स्थिति हुनेछ कि त्यो त्यो एकताका यो फेसबुक सामाजिक सञ्जालमा हुन्छ कि यो मास्क पनि धेरै लगायो भने चाहिँ यो पनि गुप्ताङ्ग हो कि भन्ने हुन्छ नि. हो, यस्तै खालको सिर्जना यहाँ आउनसक्छ भोलि. शहीद दिवस भने त यो त एकदम अनैतिक खालको हुँदो रहेछ. त्यो आफ्नो आफ्नो स्वादका कुरा गर्ने, विदेशी स्थिति ल्याउन सक्ने स्थिति पो हो त शहीद दिवस भनेर स्थापना गर्न सक्छ भोलिको भोलिको आउने पिँढीहरूलाई. त्यस कारणले हामी चाहिँ बडो सचेत भएर, मौलिक जरोकिलो पार्टी बडो बडो सचेत भएर चाहिँ शहीद दिवस मनाउनुको औचित्य प्रत्येक नेपाली जनतालाई हामीले सिकाउनु पर्ने स्थिति हो. यदि हामीले हेर्न सक्यो भने पछिल्लो चरणमा नेपालमा यस्ता शहीदहरू 1933 लखन थापाको हत्या भयो. नेपालको पहिलो शहीद आदरणीय व्यक्तित्व लखन थापा हुनुहुन्छ. आज त्यही लखन थापालाई मगरको ट्याग लगाएर मात्र हेर्ने स्थिति सुरु भयो कि भएन? यस्तो स्थिति, लखन थापाले त त्यो नेपालको त्यो मौलिक पद्धतिलाई स्थापना गर्न र उहाँको त कुनै स्वतन्त्रताप्रतिको लडाइँ थिएन. त्यहाँ हेर्ने हो भने त्यो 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 तन्त्रकै लडाइँ हो त्यो. खासमा हाम्रो आदरणीय यो उहाँ चाहिँ ठुलो एउटा खालको मुभमेन्टमा थियो त्यति बेलामा. नेपालको मौलिक धर्म अन्तर्गत नै पर्छ हाम्रो यो गुरु शशिधरको धर्म. त्यति बेलामा नेपालको मौलिक धर्म नै हो, त्यसको मुभमेन्ट चलिरहेको थियो. त्यति बेलामा उहाँले चाहिँ कसरी नेपालका मौलिक स्थितिलाई स्थापना गर्न सक्नुपर्छ भन्ने विवादमा जङ्गबहादुरको पालामा 1933 उहाँको हत्या भयो. यो उसको त्यो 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 सरकार र त्यो त्यो त्यसको राजनीतिक परिवेशको विरुद्ध थियो त्यो. तर आज स्थिति कस्तो भयो? लखन थापा भनेपछि त त्यो मगरको मात्र हितमा जोडियो. यदि लखन थापाको कुरालाई 72 आयाममा हेर्न सकेको खण्डमा आज नेपालमा फेरि अर्को क्रान्ति सुरु हुन्छ. यसको लखन थापाको मृत्युपछि ठिक 64 वर्ष पछाडि, त्यो भनेको 1997 सालमा फेरि अर्को 4 शहीदहरू भए, जसमा चाहिँ शुक्रा शास्त्री, धर्मभक्त माथिमा, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द ठाकुर. यो 64 वर्षमा भयो. त्यही क्रान्ति सुरु भयो. फेरि त्यही मौलिक धारको पद्धति र विदेशी विधर्मीका विचारहरूलाई विस्थापित गर्ने कुरामा फेरि हत्या भयो. तर यहाँनिर हामीहरूले देख्नुपर्ने, हामीहरूले सोच्नुपर्ने एउटा अचम्मको, त्यो एउटा के भनौँ, त्यो कोहेरेन्सको जस्तो अवस्था सिर्जना अहिले यहाँ भएको छ. ठिक 64 वर्ष पछाडि जसरी लखन थापाको 64 वर्ष पछाडि अर्का शहीदहरू मारिए, ठिक त्यसको लगभग 60-61 वर्ष पछाडि फेरि नेपालको युग निर्माण दिवसको सुरुवात भयो. जसको जो जसको यो माओ संस्था भनेर जरोकिलो महाअभियानको पहिलो रूप त्यहाँनिर पर्दछ. भनेपछि 60 र 64 को हाराहारीमा नेपालमा एउटा खालको क्रान्ति सिर्जना भइरहेको छ. त्यसकारण आजको आज शहीद सप्ताह दिवस मनाउँदै गर्दा, आज शहीद दिवस मनाउँदै गर्दा मौलिक जरोकिलो पार्टीले त्यो पूर्व विचारधारा, जो नेपालको मौलिक विचारधारा हो, त्यसको सम्मान र त्यसको स्थितिगत्यात्मक सिर्जना गर्न खोजेको हो अहिलेको स्थितिमा पनि. तर अहिले आएर कसै पार्टीहरूले, कुनै पनि राजनैतिक दलहरूले नेपालमा त्यो त्यो शहीद दिवस भन्दै गर्दाको यसको अर्को अर्थ छ. यसको अर्थ के हो भने यिनीहरूले जो मौलिक चिन्तन छ त्यसलाई विस्थापित गरेर नराम्रो, जस्तै लखन थापालाई आज मगरको मात्रै शहीद बनाइयो, त्यस्तै शहीद नेवारहरूका लागि मात्रै मनाउन सक्ने स्थिति सिर्जना हुन सक्छ. त्यसकारण मौलिक जरोकिलो पार्टीले
शहीद दिवसलाई बडो मार्मिक बडो चिन्तनपूर्ण बडो वैज्ञानिक रूपमा र बडो यो नेपाल केन्द्रित विचारधारामा स्थापित गर्नुपर्छ भन्ने स्थिति सुरुवात गर्नु हो। त्यसकारणले आजको यस शहीद सप्ताह दिवसमा यो विस्तृत रूपमा हुँदै जानेछ। अबको दिनमा यस्ता अवधारणाहरू अझ प्रकटित हुँदै जानेछन्, मौलिक चिन्तनहरू अझ बढी हुँदै जानेछन्, जसले गर्दा त्यो एउटा पराई र विधर्मी र विचारका यस्ता व्यक्तिहरू बोकेका सिद्धान्त बोकेका मान्छेहरूलाई अझ दलहरूलाई राजनीतिक दलहरूलाई सङ्गठन सङ्घ सङ्गठनहरूलाई आफ्नो त्यो ऐना देखाइदिने, जनताले चाहिँ त्यो छानुन्। यसले शहीद दिवस मनाउँदै गर्दा राम्रो मनाउनु त, तर उसले के को विचारधारामा मनाउँदैछ? त्यस्ता खालका विचार शहीद दिवस मनाउँदै गरेका संस्थाहरूले विचार चाहिँ के बोकेछन् भन्ने कुरा जनतालाई पनि सूचित गर्नु मौलिक ज्वरोकिलो पार्टीको एउटा उद्देश्य पनि हुनुपर्दछ भन्ने कुरा राख्दै म आजको यस शहीद दिवस सप्ताहमा सम्पूर्ण आदरणीय शहीदहरूलाई हुतात्माहरूलाई सम्झँदै आफ्नो वक्तव्य यहीँ निम्त्याउँदछु। धेरै धेरै धन्यवाद।